नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भनिन्छ सुन सुखको गहना र दुःखको खजना मात्रै होइन, यो त सम्बन्धको गाँठो कस्ने माध्यम पनि हो। यसकारण पनि सुनलाई धातुहरूको राजा भन्ने गरिएको छ। सुनको महत्त्व र माग जतै छ, यसको तस्करी र अवैध कारोबार पनि उस्तै छ। सुनको तस्करीबाट तस्करहरू मोटाउँछन् भने राज्य टाट पल्टिँदै जान्छ। तर यही कुकृत्यलाई राजनीतिक नेतृत्वदेखि सरकारी संयन्त्रले मलजर गर्नु लज्जाको पराकाष्ठा हो। हालै समातिएको 100 किलो तस्करीको सुन किन र के प्रयोजनका लागि? तस्करीको बजार कहाँ हो? यसमा को संलग्न छन्? यी सबै खोजेका विषय हुन्। तर यहाँ तस्करहरू नै राज्यबाट संरक्षित र पालित त छैनन्। आशंका छ 100 किलो सुनको तस्करीको अनुसन्धान गर्न सरकारले ढिलै भए पनि अन्ततः नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिने भएको छ। कतिपयले सुन तस्करीका प्रमाण नष्ट गरेर अन्तिममा CIB-लाई जिम्मा दिएको आरोप समेत लगाएका छन्। यता 9 किलो सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरामाथि आरोप सोझिएको छ। माओवादी सांसद लेखनाथ दाहालले पार्टीको जारी केन्द्रीय समितिको बैठकमै महरामाथिको आरोपबारे प्रश्न उठाएका छन्। सुन प्रकरणमा नेतादेखि गृह, अर्थ लगायत मन्त्रीहरूमाथि नै आरोप लाग्नु सामान्य विषय होइन। द्वन्द्वहीनताको अन्त्य र सुशासनको प्रत्याभूति प्रचण्ड नेतृत्वको सरकारले दिएको नारा हो। तर 100 किलो सुनको प्रभावकारी अनुसन्धानमा सरकारले गरेको ढिलाइले उसको नियतमाथि आशंका भने बढाएको थियो। जे होस्, CIB-मा 100 किलो सुनको अनुसन्धान जिम्मा लगाउनु सराहनीय मानिएको छ। बाँकी अब हेर्नु छ अनुसन्धानको नतिजा। अब न्यूज 8 का हेडलाइन्स। पार्टीले गति लिन नसकेको भन्दै माओवादी केन्द्रमा चर्को बहस। पार्टी बनेन भन्नेहरूले गरे प्रचण्डको प्रशंसा। सरकार सफल हुँदा पार्टी असफलका विषयमा चर्चा। संगठनमा ढङ्ग नपुर्याएको कारणले गर्दाखेरि हामी चाहिँ नि कमजोर भएका हौँ। क्विन्टल सुन प्रकरण अनुसन्धानको जिम्मा CIB-लाई। राजस्व अनुसन्धान विभागले नयाँ तथ्य खोल्न सकेन। प्रमाण मेटाएर CIB-लाई जिम्मा दिएको आरोप। तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेको। विदेशबाट युवा फर्काउने राजनीतिक दलका विज्ञापन विपरीत मधेसमा विदेशिनेको लड्को। झण्डै 2 लाखले श्रम स्वीकृति लिँदा प्रदेश राजधानी भएकी जिल्लामा भयावह। 1 वर्षमा झण्डै 40,000 विदेशी। भारत र बङ्गलादेशलाई बिजुली बेच्ने नेपालको दिगो विकास लक्ष्य। सम्झौता गर्ने कार्यान्वयनमा सक्रियता नदिने भारतको प्रवृत्ति सधैँ उस्तै। मन्त्रालयका प्रवक्ता भन्छन् नेपालको संरचना नै पूर्ण रूपमा तयार छैन। हामीसँग त्यो नै छैन, धेरै पठाउन सक्ने स्वामित्व छैन। र क्रिकेटर ज्ञानेन्द्र मल्लले गरे अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। खेलमा आफूले परिणाम दिन नसकेको स्वीकार। एउटा नयाँ अध्यायको आरम्भ गर्ने भनाई। हामी निरन्तर न्यूजमा छौं। बुधबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने क्रम चलिरहेको छ। भ्रष्टाचारदेखि पार्टी सुदृढीकरणका विषयले प्रशय पाएको उक्त बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्व जनताबाट विमुख भएको भन्दै आक्रोश पोखेका छन्। साथै उनीहरूले सिङ्गो देश नै माओवादीकै एजेन्डामा चलिरहेका बेला पार्टी दिन प्रतिदिन कमजोर बन्दै गएको प्रति चिन्ता समेत व्यक्त गरेका छन्। एक रिपोर्ट। 2064 को पहिलो संविधान सभा निर्वाचनमा झण्डै 2/3 नजिक पुगेको माओवादी केन्द्र 2079 को निर्वाचनमा आइपुग्दा 32 सिटमा खुम्चिन पुग्यो। शक्ति क्षयीकरण र नेतृत्वको सत्ता मोहले पार्टीलाई दिन प्रतिदिन कमजोर बनाउँदै लगेको स्वीकारोक्ति स्वयं माओवादी नेताहरूले नै गरेका छन्। सधैँ सत्ता र शक्तिमै रमाइरहने नेतृत्वका कारण पछिल्लो समय माओवादी जनताबाट टाढिँदै गएको आवाज पनि सशक्त बन्दै गएको छ। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकमा पनि अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको कार्यशैलीकै कारण पार्टी इतिहासकै कमजोर धरातलमा उभिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। हामीले अरूलाई गाली गरेर दोष दिएर हुनेवाला छैन।
हामीले सङ्गठनमा ढङ्ग नपुर्याएको कारणले गर्दाखेरि हामी चाहिँ नि कमजोर भएका हौँ। त्यस कारणले गर्दाखेरि सङ्गठन निर्माण गर्ने कुरामा अहिले केन्द्रीय समितिमा बैठक भइरहेको छ। अध्यक्षदेखि हाम्रो तलको वडा कमिटीको सदस्यसम्म, सेल कमिटीको सदस्यसम्म कार्यकर्ताबाट निर्वाचित भएर बनेको सङ्गठन र नेतृत्व नै आम कार्यकर्ता र जनसमुदायको के हुन्छ भन्दाखेरि अपनत्व हुन्छ। बैठकमा पछिल्लो समय माओवादी विधि र विधानसम्म चल्न नसकेको आवाज पनि जोडतोडले उठिरहेको छ। झण्डै 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने नीतिले पनि कार्यान्वयनको पक्ष किन फितलो बन्यो? युद्ध अनुशासनबाट आएका माओवादी नेताहरू किन यसरी सत्ता र शक्तिमा रमाउन थाले? गम्भीर समीक्षा गर्नुपर्ने केन्द्रीय सदस्यहरूको माग छ। हामी नेता कार्यकर्ताहरू नै पहिला रूपान्तरण हुनुपर्छ। हाम्रा जीवनशैली, हाम्रा कार्यशैली र हाम्रा सोच्ने शैलीहरूमा चाहिँ कहीँ न कहीँ जनतासँग अलिकति ग्याप भयो कि त्यसलाई जनतासँग जोड्ने, आम जनता कार्यकर्ताको मनोविज्ञानका साथ अगाडि जाने, त्यसका लागि हाम्रा जीवनशैली र कार्यशैलीहरूमा भारी परिवर्तन गरेर यो काम सम्पन्न गर्न सकिन्छ। हामी या त विसर्जित हुने हो या हामीले नयाँ ढङ्गले यो पार्टीलाई पुनर्सङ्गठित गरेर सिङ्गै राष्ट्रको चाहिँ समृद्धिको नेतृत्व गर्ने हो। राजनीतिक परिवर्तनको कुराले मात्रै अब पुग्दैन। आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व गर्नको निम्ति जनताको बीचमा जनताको स्पष्ट हामीप्रति के धारणा छ, उहाँहरूसँगै सुत्ने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने, उहाँहरूका सुख दुःखमा साथ दिने प्रक्रिया गर्यो भनेदेखि नेपालको राजनीतिको पुनः नेतृत्व गर्ने ठाउँमा माओवादी फर्किन्छ। वैचारिक र सांगठनिक रूपमा कमजोर बन्दै गएको माओवादीले आफूलाई रूपान्तरण गरेर अगाडि बढ्नु आजको आवश्यकता रहेको नेता गणेश मानपुन बताउँछन्। संघीयता र पहिचानको विषयमा समेत गहन ढङ्गले अध्ययन अनुसन्धान गर्नुपर्ने आवाज उठाउँदै आएका नेता पुनले भ्रष्टाचार र अनुशासनको पक्षमा अहिलेको सरकारले गरेका राम्रा कामहरूलाई आत्मसात गर्दै जनतासँग प्रत्यक्ष जोडिनुपर्नेमा जोड दिए। जनताका समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका समाजवादको कुरा, सङ्घीयताको सुदृढीकरणको कुरा, पहिचानको आन्दोलनका कुरा, यी यस्ता कुराहरूलाई चाहिँ स्पष्ट हिसाबले अगाडि बढाउँदै लानुपर्छ भन्ने कुरा चाहिँ उठेका छन्। पार्टीको अवस्था नाजुक बनेको स्वीकारोक्ति अध्यक्ष प्रचण्ड स्वयंलाई छ। यही पदचाप पछ्याउँदै नेताहरूले पार्टी कमजोर बनेको दावा गरिरहेका छन्, तर सरकारको भने उनीहरूले कसिएर प्रशंसा गरिरहेका छन्। माओवादी नै कमजोर बनिरहेको अवस्थामा सरकार कसरी बलियो र प्रभावकारी बन्यो, यसको उत्तर भने कसैले दिएका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। तस्करीको क्विन्टल सुन प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग CIB ले गर्ने भएको छ। लामो समय राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान अन्तिममा किन CIB लाई दिनुपर्ने बाध्यता आइलाग्यो? सुन तस्करीको विषयले संसद नै नचल्ने अवस्था बनिरहेका बेला CIB ले गर्ने अनुसन्धानको विश्वसनीयता होला? एक रिपोर्ट। प्रधानमन्त्री कार्यालय मातहत रहने राजस्व अनुसन्धान विभागले 100 किलो तस्करीको सुन प्रकरणमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानले नयाँ तथ्य खोल्ने अपेक्षा गरिएको बेला अनुसन्धानको जिम्मा नै CIB लाई दिन खोजिएपछि भने विभिन्न आशंका गर्न थालिएको छ। साउन 3 गते सुन बरामद गरेपछि यसमा पटक पटक गरेर 17 जनालाई पक्राउ गरिएको छ। तर सुन तस्करहरूले प्रयोग गर्ने गरेका गोदामदेखि उनीहरूको सेल्टर हेर्दा मात्रै पनि अहिले पक्राउ परेकाहरू मात्रै होइन, यसमा अरू पनि संलग्न छन् भन्ने आशंका बलियो बनाएको छ। सुन प्रकरणमा देखिएको भनिएका प्रमुख पात्र राकेश अडुकिया अझै फरार छन्। मिडियासँग निर्धक्क सम्पर्कमा आउने उनलाई पक्राउ गर्न भने सकिएको छैन। अझ सत्तारूढ दल नेपाली कांग्रेसले प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता हुन सक्ने आरोप नै लगाएको छ। 400 देखि 500 टन त उसले माने नेपालबाटै जाँदो होला, अहिले त्यो माने बर्मा हुँदै मणिपुरबाट आउँदो होला या अन्य कतैबाट आउँदो। त्यो नेपालीहरू त बिचौलियाको पनि बिचौलिया भयो। त्यो माने नेपालीहरूको त कुनै त्यो धेरै ठुलो ऊ होइन, तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेका हुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आशंका गरिरहेका बेला सत्ता पक्षका सांसद नेताहरूले नै आलोचना गरिरहेको विषय ढिला गरेर CIB को जिम्मामा लगाउने विषय नै शंकास्पद बन्न पुगेको टिप्पणी सुरु भएका छन्। सुरुमै प्रहरीलाई अनुसन्धानमा सहभागी नगराएपछि गृह मन्त्रालय र प्रहरी प्रशासन पनि रुष्ट देखिन्थ्यो। यता प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानको क्रममा संगठित प्रकृतिको अपराधको आशंका रहेको ब्रिफिङ विभागका महानिर्देशक नवराज ढुङ्गानाले गरेको बताइन्छ।
त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिआइबीलाई अनुसन्धान गर्न निर्देशन दिए। यता अनुसन्धानको विषयमा समेत केही समय अलमल परेको थियो। त्यसपछि विभागले सिआइबीलाई लेखेर पठाएपछि मात्रै अनुसन्धान अघि बढ्ने भएको हो। सिआइबीलाई नै अनुसन्धानको जिम्मा पहिले नै किन लगाइएन? गृह प्रशासनलाई बाहिर राखेर अनुसन्धान गर्नुको के कारण? यसमा सत्ताको नियत कस्तो? विभिन्न प्रश्नसहित आशंका गर्न थालिएका छन्। यस्तो अवस्थामा भ्रष्टाचार अन्त्यका लागि प्रतिबद्ध रहेको दावी गर्ने प्रधानमन्त्री प्रचण्डलाई विश्वास गर्ने आधार खडा होलान् त? अझ वेब मार्फत तस्करी भएको सुनमा कृष्णबहादुर महरा र राहुल महराको नाम प्रहरी प्रतिवेदनमै उल्लेख हुँदा पनि उनीहरू किन खुलेआम स्पष्टीकरण दिँदै हिँडेका छन्? यसरी तस्करहरूसँगको सम्बन्ध देखिने गरी भएको फोन संवाद कारबाहीको दायरामा किन आएन भन्ने प्रश्नहरू पेचिलो बन्न थालेका बेला क्विन्टल सुन प्रकरणमा समेत प्रमाण लुकाएर सिआइबीलाई जिम्मा दिने काम त भएन भन्ने आशंका व्याप्त बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। रेशम लाल चौधरी टिकापुर घटनापछि नेपालको राजनीतिमा छाइरहेको नाम हो। कलाकारिता समेत जानेका रेशमले कारागारबाटै जन्माएको पार्टी हो नागरिक उन्मुक्ति। यस पार्टीभित्रको विवाद अहिले उत्कर्षमा पुगेको छ। रेशमले राजनीतिमा कलाकारिता धेरै देखाउन खोज्दा कतै बाटो बिराउने त होइनन्? आशंका व्याप्त छ। अझ आफूलाई 6 महिने मन्त्रीको रूपमा अघि सारेपछि यो विषय थप रोचक बन्ने देखिन्छ। एक रिपोर्ट। कलाकारिता, खेल, लेखन रेशमका रुचिका विषयमा पर्छन्। टिकापुर घटनामा तीनै तहका अदालतबाट दोषी ठहर भएपछि कारागार जीवन बिताएर राष्ट्रपतिबाट आम माफी पाएर निस्किएका रेशम पार्टी संगठन विस्तारको क्रममा देश दौडामा छन्। पार्टी अध्यक्ष रहेकी पत्नी रञ्जिता श्रेष्ठ संघीय सरकारमा मन्त्री भएकोले पनि रेशमले पार्टीका गतिविधि अघि बढाइरहेका छन्। यही क्रममा रेशमले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रञ्जितालाई विश्राम दिलाएर 6 महिने मन्त्री बन्न प्रस्ताव गरेको र आफूले अस्वीकार गरेको खुलासा गरेका छन्। म रिहाई भएको बखतको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई विश्राम दिएर तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस्। रेशम मधेसी र थारूको अधिकारका लागि आफूले लामो समय सङ्घर्ष गरेको ठोकुवा गरिरहेका छन्। तर जेलबाटै बनाएको पार्टीको विधान भने आफैले पालना गर्न चुकिरहेका देखिन्छन्। पार्टी उद्देश्यलाई पालना गर्नु र त्यही अनुसारको काम गर्नु सबै सदस्यको दायित्व हो। तर रेशमले भने त्यसको ठिक उल्टो अभिव्यक्ति दिँदै हिँडेको पाइन्छ। नागरिक उन्मुक्तिको पार्टी विधानमा पार्टी उद्देश्यको अन्तिम बुदामा धार्मिक सहिष्णुता सहितको धर्मनिरपेक्षता अंगीकार गर्ने उल्लेख छ। यसको अर्थ उनी धर्मनिरपेक्षताको लागि प्रतिबद्ध छन् भन्ने नै हो। तर उनी आफै विधान विपरीत बोलिरहेका छन्। पछिल्ला केही दिन यता अन्तर्वार्ता कार्यक्रममा रेशमले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको र त्यसलाई फर्काउनु पर्ने बताउन थालेका छन्। हिन्दूको बाहुल्यता रहेको जिकिर गर्ने रेशमले पार्टी विधानको पालना गरे वा गरेनन् यही विषयले प्रश्न पारेको छ। यता पार्टी अध्यक्षमा पत्नी भएर हो वा आफैले जेलबाट निर्माण गरेको पार्टी भएर हो, रेशम आफूलाई मात्रै चर्चामा राख्न सक्रिय देखिन्छन्। पार्टी गतिविधिमा सामान्यतया अध्यक्ष नै सहभागी हुने वा त्यस्तो हुन नसकेमा महासचिव लगायत जिम्मेवार पदाधिकारीले नै समस्या समाधानदेखि संगठन निर्माणको काममा लाग्ने प्रचलन हुन्छ। तर जेलबाट रिहा भएको लामो समयसम्म रेशमले पार्टीमा कुनै पदीय जिम्मेवारी नलिएरै किन यसरी सक्रियता देखाइरहेका छन् त? यो पनि आम चासोको विषय बन्न पुगेको छ। रेशमले मधेसदेखि विभिन्न जिल्लामा राजनैतिक भ्रमण गरिसकेका छन्। उनले यसरी भ्रमण गर्ने विषय सामान्य भए पनि पार्टी विधानले नै नचिनेका रेशमले किन र कुन आधारमा सक्रियता देखाइरहेका छन् त? त्यो भने उनकै पार्टीका नेताहरूले प्रश्न गर्न थालेका छन्। अझ सुदूरपश्चिम प्रदेश सरकारमा सहभागिताको विषयले विवाद लिँदा नाउपाका विभिन्न आन्तरिक असन्तुष्टि सार्वजनिक हुन थालेका छन्, जसलाई रेशम आफैले पनि आफ्नो र नाउपाको राजनीति माथि आउन नदिन समुदायभित्रकै मान्छेहरू लागेको आरोप लगाउन थालेका छन्। सरकारमा जाने विषयबारे बोलेका रेशमलाई प्रचण्डले मन्त्रीको अफर गरेकै हुन् त? पार्टी विधान नमानेको आरोप खेपेका रेशमलाई प्रचण्डले रिहा गर्दा लिएको जोखिम देख्दा पनि मन्त्री बनाउने प्रयास गरे होलान्? यस्ता तमाम प्रश्न सतहमै छन्, जसको जवाफ समयक्रमसँगै खुल्दै जाने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। राजनीतिको लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाएको छ। सत्ता गठबन्धनमा समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीसँगको भागभण्डा नमिल्दा 6 महिनासम्म सरकारले पूर्णता पाउन सकेको थिएन। अहिले भने उन्मुक्ति सरकारमा सहभागी भएको छ। सरकारले पूर्णता पाएसँगै अब सरकारका कामहरूले गति लिने दावी गरिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम सरकारमा मुख्यमन्त्री कमलबहादुर शाह छन्। गत माघमा मुख्यमन्त्री नियुक्त भएका उनले सत्तारूढ गठबन्धनमा भागबण्डा नमिल्दा सरकारलाई पूर्णता दिन सकेका थिएनन्। नेपाली कांग्रेस नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यस अघि नै सहभागी भएका थिए। सरकारलाई समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा सहभागिता जनाएको थिएन। तर एक मन्त्रालय र एक राज्यमन्त्री दिने सहमतिपछि उन्मुक्ति गत बुधबारदेखि सरकारमा सहभागी छ। सरकारले पूर्णता पाएसँगै मन्त्री परिषदको बैठकले प्रदेशको समृद्धिको यात्रा थाल्ने सरकारको दाबी छ। हामी छिटै नै संयुक्त रूपको यो क्याबिनेट बसाएर सम्बद्ध आइतबार अथवा सोमबार क्याबिनेट बसाएर हामी केही न केही कुराहरूमा तपाईहरुलाई जानकारी दिन्छौं। नागरिक उन्मुक्ति पार्टीका सांसदहरू रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएका छन् भने अर्का सांसद कैलाश चौधरी सोही मन्त्रालयमा राज्य मन्त्री नियुक्त भएका छन्। गत माघ 27 गते गठित कांग्रेस नेतृत्वको वर्तमान सरकारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सुरुदेखि नै मन्त्रीविहीन थियो। कांग्रेसका तर्फबाट मन्त्री रहेका पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा मृत्यु भएपछि रिक्त आन्तरिक मामिला तथा कानून मन्त्रालयमा कांग्रेसले सांसद शिवराज भट्टलाई पठाएको छ। बजेट कार्यान्वयनको अवस्थामा सरकारले पाएको पूर्णताले सहजता थपेको सरकारको भनाइ छ। प्रदेश सरकार छ भन्ने खालको अनुभूति गर्ने, विश्वास गर्ने, त्यस्तो खालको चाहिँ आशा जाग्ने काम चाहिँ अहिलेसम्म चाहिँ हुन सकिरहेको चाहिँ छैन। सरकारले विश्वासको मत प्राप्त गर्ने दिन तपाईको चाहिँ के भने सदन चल्छ, फेरि सरकार बेपत्ता हुन्छ, फेरि एकैचोटि के भने बजेट ल्याउनु पर्ने अवस्था हुन्छ, फेरि कताबाट देखिन्छ सरकार, फेरि बजेट आउँछ, फेरि 1 महिनासम्म बेपत्ता हुन्छ, फेरि हतारमा विभिन्न खेलखण्ड सेटिङ गरेर बजेट पास गर्छ सरकार, फेरि सरकार तपाईको चाहिँ हराउँछ र त्यसले सदनलाई विजय दिँदैन। प्रदेश सरकारको पूर्णताले सहजता थपेको बताइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकार अझै पनि हराइरहेको प्रतिक्रिया दिइरहेको छ। गठबन्धनका दलहरू सबैको चाहिँ क्याबिनेट प्रतिनिधित्व भएको छ। बजेट कार्यान्वयनमा चाहिँ गत सालको भन्दा बढी गर्ने, अहिले हामी चाहिँ 68.8% समथिङ 69% भनौँ न, अराउन्ड 69% खर्च भएको छ। तर आउँदो साल चाहिँ हामी कम्तीमा पनि 80% प्लस गर्ने गरी लागेका छौँ। त्यो चाहिँ अब 80% प्लसको एचिभ गर्नका लागि अब अलि सहज हुन्छ भनौँ न। सरकारको पूर्णताले प्रदेश सरकारको बाटो सहज बनाए पनि नागरिक उन्मुक्ति पार्टीमा असहज परिस्थिति सृजना भएको छ। मन्त्री सिफारिसका विषयमा यति बेला पार्टीभित्र विवाद बढेको छ। मन्त्री बनाउने आश्वासन पाएपछि गत वैशाखमा प्रमुख सचेतकबाट राजीनामा दिएका सांसद लक्ष्मण किशोर चौधरीको असन्तुष्टिले समस्या निम्ति आएको छ। यद्यपि यो समस्या समाधानका लागि छलफल पनि भइरहेका छन्। लामो समयपछि प्रदेश सरकारले पाएको पूर्णताले जनपक्षीय कामहरू प्रमुख प्राथमिकतामा पर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरी र खेम ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। केही पार्टीहरूले विदेशमा रहेका युवालाई स्वदेश फर्काएर रोजगारी दिन्छौं भन्दै गर्दा मध्य प्रदेशको तथ्याङ्क भने डरलाग्दो छ। युवालाई नेपालमै रोक्नेदेखि विदेशबाट यहाँ ल्याएर रोजगारी दिने मिठा कुरा सुनेका हाम्रा कानले विदेशिनीको संख्या उच्च छ भन्दा पनि पत्याउनै पर्ने अवस्था छ। श्रम स्वीकृति लिएर विदेश जाने झण्डै 2 लाख मध्य प्रदेशका युवाहरूमध्ये सबैभन्दा बढी प्रदेश राजधानी भएकै जिल्लाको रहेको पाइएको छ। एक रिपोर्ट। नेपालमा रोजगारीको अवसर सृजना नहुँदा श्रम शक्ति विदेशिनी क्रम बढ्दो छ। वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिने नेपालीको संख्याले गत आर्थिक वर्ष उच्चतम रेकर्ड नै राखेको छ। गत आर्थिक वर्षमा 7,71,327 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिए। यो नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको संख्या हो। नयाँ श्रम स्वीकृति लिने 4,94,224 छन्। त्यसमध्ये मध्य प्रदेशको राजधानी समेत रहेको धनुषा जिल्लाबाट गत आर्थिक वर्षमा 39,576 जनाले श्रम स्वीकृति लिएका छन्। मध्य प्रदेशबाट कुल 1,80,659 जनाले श्रम स्वीकृति लिएका छन्। मध्य प्रदेशबाट वैदेशिक रोजगारमा जानेहरूको संख्या विदेशिनी जनशक्तिको कुल संख्याको 23.42% रहेको छ। मध्य प्रदेशको सप्तरीमा 21,159 जना, सिराहाबाट 29,597, महोत्तरीमा 28,872, सर्लाहीबाट 23,721 र
रौतहटमा 15,291, बाह्रमा 14,612 र पर्सामा 7,831 जनाले श्रम स्वीकृति लिएको पाइएको छ। आर्थिक वर्ष 2079-80मा मलेसियाका लागि सबैभन्दा धेरै 2,59,594 जनाले श्रम स्वीकृति लिएका छन्। यो कुल संख्याको 33.65% रहेको छ। यहाँका जति पनि श्रमिकहरू छन् हामीतिर के छन् भने उनीहरूमा सिपको कमी छन्। सिपको कमीले गर्दाखेरि उनीहरूले जोसँग अब गाउँठाउँमै उसले कुनै पनि किसिमको काम गर्न उनीहरूलाई अब सक्नुहुन्न। अर्को कुरा, जो उहाँसँग क्षमता छ त्यो क्षमतामा उहाँले आफूलाई भ्याउनेसम्म जीवन निर्वाह गर्न सक्ने पनि क्षमता नभएकोले गर्दाखेरि उनीहरू बाध्य भएर वैदेशिक रोजगारीतिर बढी आकर्षण भएको देखिन्छ। कुल 61,26,288 जनसङ्ख्या रहेको मध्य प्रदेशबाट 1,80,659 वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। हुन त यहाँ ठूला साना गरी 812वटा उद्योग रहेको मध्य प्रदेशको तथ्याङ्कले देखाउँछ। अधिकांश उद्योगहरूमा भारतीय कामदारहरू रहेकै कारण स्थानीय जनशक्ति वैदेशिक रोजगारमा जान बाध्य भएका हुन्। सबभन्दा बढी रोजगारी दिने क्षेत्र भनेको कृषि हो, जो धाराशाही हुँदैछ। मलाई लाग्छ अहिलेसम्मको धौसा जिल्लाको रिपोर्ट हेर्ने हो भने 33% जग्गामा मात्रै धान रोपाइ हुन सकेको छ। सिँचाइको सुविधा छैन, मलखाद समयमा पाउँदैन भनेपछि अब यहाँ पनि काम नपाएपछि घर व्यवहार कसरी चलाउने। मध्य प्रदेशमा गत आर्थिक वर्षमा 3,339 जना महिलाले पनि श्रम स्वीकृति लिएका छन्। सरकारले 3 प्रकारबाट वैदेशिक रोजगारमा पठाउने गरेको छ, जसमा G2G, संस्थागत र व्यक्तिगत रहेका छन्, जसमा मध्य प्रदेशबाट संस्थागत म्यानपावरबाट नै बढी वैदेशिक रोजगारीमा गएका छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट सञ्जीव कुमार झाको रिपोर्ट। बर्दिया जिल्लामा लागु औषधको कारोबार दोब्बर दरले बढिरहेको छ। भारतसँग खुला सीमा नाका भएकै कारण विभिन्न किसिमका तस्करी नियन्त्रणमा कठिनाई भइरहेको छ। यहाँ आर्थिक वर्ष 2079-80मा प्रहरीले 91 जनालाई लागु औषध कारोबारीलाई पक्राउ गरेर 56 जना विरुद्ध मुद्दा चलाएको छ। यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा दोब्बर हो। एक रिपोर्ट। बर्दिया लगायत सीमावर्ती जिल्लाहरूमा पछिल्लो समय लागु औषधको कारोबार बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 46 जना लागु औषध कारोबारी पक्राउ परेका थिए। करिब 48 ग्राम ब्राउन सुगर बरामद गरी 27 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79मा 52 जना पक्राउ परेका थिए। गत आर्थिक वर्ष 2079-80मा भने कारोबारीको संख्या 91 पुगेको तथ्याङ्कमा उल्लेख गरिएको छ, जसमध्ये 56 जनालाई मुद्दा चलाइएको र उनीहरूबाट 190 ग्राम लागु औषध खैरो हेरोइन बरामद भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। पक्राउ प्रतिवादी संख्या 91 जना र बरामद लागु औषध ब्राउन सुगर 190 ग्राम भने गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा अलिकति बढी मुद्दा दर्ता संख्या भएको अवस्था हो। बर्दियाको बडैयाताल गाउँपालिका, गुलरिया नगरपालिका, मधुबन नगरपालिका र राजापुर नगरपालिका भारतीय सीमामा जोडिएका छन्। प्रहरीले बरामद गरेको लागु औषध भारतबाट नै भित्रिएको तथ्याङ्कले देखाएको छ। सीमासँग जोडिएका 4वटा स्थानीय तहहरूले समेत त्यसको रोकथाममा काम गरिरहेको बताए पनि लागु औषधको स्थिति भने भयावह रहेको जनप्रतिनिधि स्वयं स्वीकार गर्छन्। कुनै सचेत र जनचेतनामूलक कार्यक्रमहरू गर्दै र उनलाई सम्झाउने र उनलाई त्यस्तो गर्यो भने कुनै दिन 2-4-10 दिनको लागि ल्याएर त्यो बेच्ने व्यक्तिहरूलाई समातेर पुलिस प्रशासनले ल्याएर राख्नु पर्यो र त्यस अनुसारको हाम्रो यो बर्दियालाई सुधार्नमा विशेष ध्यान दिनु पर्यो। नत्र लागु औषध यो बर्दियालाई बर्बाद पार्ने एकदम गम्भीर अवस्थामा छ। प्रहरीले सक्रियता देखाउँदै लागु औषध बढ्दै जानुमा अभिभावक पनि उत्तिकै दोषी रहेको सामाजिक अभियन्ताहरूको भनाइ छ। अभिभावक पनि सचेत हुन जरुरी छ। मेरो बालबालिका कहाँ गइरहेछ, कहाँ समय खर्च गरेछ, आज उसले चाहिँ के कामको लागि चाहिँ बाहिर गएको भनेर अभिभावक पनि त्यसको लागि सचेत हुने र आफ्नो बच्चाबच्चीलाई चाहिँ अभिभावकले नै मूल्याङ्कन गर्ने, रेखदेख गर्नुपर्छ। खुल्ला सीमा क्षेत्रमा प्रहरीको सक्रियता बढ्दै जाँदा समेत लागु औषध ओसार प्रसार गर्ने क्रम भने नरोकिएको प्रहरीको तथ्याङ्कले समेत पुष्टि गर्दछ। जिल्लामा रहेका स्थानीय तह र प्रहरीले सक्रियता देखाउन सक्ने हो भने लागु औषध ओसार प्रसार नियन्त्रण गर्न सक्ने देखिन्छ। यसरी दिन प्रतिदिन बढ्दै गइरहेको लागु औषध तस्करीले बर्दियालाई समेत बर्बाद बनाइरहेको स्थानीय सरकारवालाहरूले बताएका छन्। प्रहरी चुनावको हुँदाहुँदै पनि अभिभावकको लापरवाही पनि भएका कारणले यो बढ्दै गएको स्थानीय सरकारवालाहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
माओवादी सशस्त्र सङ्घर्ष र अन्य विभिन्न घटनाका पीडितहरूले अझैसम्म पनि न्याय पाएका छैनन्। राष्ट्रिय मानवाधिकार आयोगले 1195 पीडितहरूको नाम सरकार समक्ष सिफारिस गरे पनि अहिलेसम्म झण्डै 14% मात्रै पूर्ण रूपमा न्याय पाएका छन्। संक्रमणकालीन न्यायको हकमा सबै राजनीतिक दलहरू पर्ने भएगेले पनि पीडितले न्याय पाउन नसकेको गुनासो मानवाधिकारवादीहरूले गर्दै आएका छन्। एक रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगले मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न र कसुर देखिएकालाई कारवाही गर्न सिफारिस गरे पनि सरकारले बेवास्ता गर्दै आएको छ। सर्वोच्च अदालत, संसदीय समिति, नागरिक समाज, संयुक्त राष्ट्र संघीय संयन्त्रहरू तथा आयोगबाट समेत निरन्तर प्रयास हुँदा पनि आयोगका सिफारिस कार्यान्वयन सन्तोषजनक रूपमा नभएको आयोगको भनाइ छ। पीडितको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको विषयलाई आर्थिक सहयोगका रूपमा मात्रै हेर्ने गरिएको छ, जसका कारण न्याय निरूपण नहुने अधिकारवादीहरू बताउँछन्। सरकार मानव अधिकारप्रति गम्भीर नभएको र सबै राजनीतिक दल मानव अधिकार उल्लङ्घनमा दोषी प्रमाणित हुने भएकाले सिफारिस भएका विषयमा दुविधा रहेको मानव अधिकार आयोगका पूर्व अध्यक्ष अनुप्रास शर्माको भनाइ छ। सरकारको मानव अधिकारप्रति गम्भीर कमिटमेन्टै छैन। अहिलेको सरकारको पनि छैन भन्छ। अघि सञ्चार मन्त्रीले राम्रो कुरा गर्नुभयो, कमिटमेन्ट त देखियो, तर कार्यान्वयन यति फितलो छ कि मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन गर्ने बित्तिकै को पर्छ? माओवादी पर्छ, काङ्ग्रेस पर्छ, हुनसक्ला एमाले पनि पर्ला। शान्ति प्रक्रियाको काम टुङ्गोमा नपुग्नु पनि मानव अधिकार उल्लङ्घन भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा बताउँछिन्। सरकारले द्वन्द्व निरूपणको विषयलाई प्राथमिकता नदिएर आफ्नो अनुकूलताको कार्य गर्दा नै समस्या भएको मन्त्री शर्माको भनाइ छ। आरोप प्रत्यारोपकै कारण समयमा न्याय निरूपण हुन नसक्दा नेपाल सधैँ द्वन्द्वमा छ भन्ने नकारात्मक सन्देश प्रभाव भएको मन्त्री शर्माको भनाइ छ। कैयन बेला सरकारको प्रायोरिटी नपरेको कुरा पनि हो, तर प्रायोरिटीमा पर्नुपर्छ, यो अगाडि लैजानुपर्छ र यो शान्ति प्रक्रियासँग जोडिएको विषय पनि मानवाधिकारसँग जोडिएको विषय पनि भएको हुनाले यो विषय टाइममै टुङ्गाउनुपर्छ भनेर यसपटक चाहिँ सरकारले अत्यन्तै उच्च प्राथमिकता राखेर संसदमा टुङ्गाउने भनेको भएन हैन। संक्रमणकालीन न्याय व्यवस्थापन गर्ने आयोगका पदाधिकारी सिफारिस गर्ने समितिमा राजनीतिक हस्तक्षेप हुँदा सिफारिस कार्यान्वयनमा चुनौती देखिएको छ। पीडितको लागि 26 करोड भन्दा बढी रकम क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई सिफारिस भए पनि पीडितको पक्षमा कोसे ढुङ्गो साबित हुने आदेश भएका छैनन्। दण्डहीनताको अन्त्यका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठिरहँदा सरकार मानव अधिकारप्रति गम्भीर बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। सन् 2030 सम्म सबैका लागि सुपथ, भरपर्दो, दिगो र आधुनिक ऊर्जा उपलब्ध गराउने दिगो विकासको लक्ष्य हो। सोही अनुसार नेपालले भारत र बांग्लादेशलाई बिजुली बेच्ने लक्ष्य लिँदै आएको छ। गत जेठमा मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। तर विद्युत व्यापारका लागि प्रारम्भिक सहमति भएको 2 महिना बितिसक्दा पनि भारतले सक्रियता देखाएको छैन। पटक पटक विद्युत व्यापारको सम्झौता हुने गरे पनि सधैँ जसो सम्झौता किन कार्यान्वयन हुँदैन त? एक रिपोर्ट। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा 25 वर्षका लागि दीर्घकालीन विद्युत व्यापार गर्न भएको सम्झौतामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको बताउँदै 10 वर्षभित्रै नेपालको 10,000 मेगावाटसम्म बिजुली किन्ने प्रतिबद्धता गरेका थिए। तर नेपाल भारत बीच दीर्घकालीन विद्युत व्यापार लङ टर्म PPA का लागि प्रारम्भिक सम्झौता भएको 2 महिना बितिसक्दा समेत भारतले कुनै चासो देखाएको छैन। द इकोनोमिक टाइम्सको एक रिपोर्ट अनुसार भारतको विद्युत खपतमा जनवरी 2023 मा 13% वार्षिक दोहोरो अङ्कको वृद्धि हुँदा 126.16 बिलियन युनिट पुगेको छ। तर अहिले नेपालले प्रतिदिन 400 मेगावाट भन्दा बढी विद्युत दिन सक्ने अवस्था नरहेको मन्त्रालयको भनाइ छ। नेपालबाट भारतले विद्युत आयातमा चासो नदेखाउनुमा नेपालको संरचना नै पूर्ण रूपमा तयार नभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवाल बताउँछन्। अब अहिले किन बढाएन भन्ने प्रश्न भन्दा पनि हामीसँग त्यो नै छैन, धेरै पठाउन सक्ने संयन्त्र छैन कि संरचना नै छैन भनौँ न। जुन किसिमको हाम्रो इनरुवाबाट हेटौँडासम्मको 400 केबी प्रसारण लाइन बनिसक्नु पर्ने थियो त्यो बनिसकेको छैन। पश्चिमतिर पनि प्रसारण लाइन बनिसकेको छैन। जुन हिसाबको बिजुली आयोजनाबाट उत्पादित बिजुलीलाई हामीले लोड सेन्टरसम्म पुर्याउने अथवा भारतीय बजारमा पुर्याउने जुन नेटवर्क चाहिन्छ त्यो चाहिँ हामीले खोजा जस्तो हिसाबमा प्रगति भएन।
नेपालले यो वर्ष 1000 देखि 1200 मेगावाटसम्म बिजुली भारतमा निर्यात गर्ने लक्ष्य राखेको छ, तर भारतले 452 मेगावाट मात्रै बिक्री गर्न नेपाललाई अनुमति दिएको छ। दीर्घकालीन विद्युत व्यापार सम्झौतामा कुनै निश्चित समयमा भारतले प्रतिबद्धता गरे अनुसार विद्युत खरिद गरिनुपर्छ भन्ने छैन, तर भारतले पीपीए भइसकेका आयोजनाको विद्युत समेत अड्काएर राखेको छ। यी हुन् पीपीए भएका तर भारतले अड्काएर राखेका आयोजना। दोर्दी खोला मध्यकालीन पीपीए 26.19, सोलुखोला मध्यकालीन पीपीए 83.42, अप्पर चाको ए मध्यकालीन पीपीए 21.53, सुपरमादी मध्यकालीन पीपीए 42.68, मिस्त्रीखोला मध्यकालीन पीपीए 40.74 मेगावाट। प्राधिकरण र भारतको विद्युत व्यापार निगम एनभीबीएन बीच 200 मेगावाटको मध्यकालीन पीपीए केही महिना अघि मात्रै भएको छ, जसबाट विभिन्न 5 मेगावाटको 214 मेगावाट विद्युत बिक्री गर्ने प्रस्ताव भारतमा पठाइएको छ। प्रति युनिट 8 रुपैयाँ 40 पैसा 5.25 भारूमा बर्खाको 200 मेगावाट विद्युत बिक्री गर्ने गरी गत 23 मेमै सम्झौता भएको थियो, तर त्यसअनुसार विद्युत व्यापार अझै सुरु भएको छैन। खास गरी विद्युत बिक्रीका लागि नेपाल नै तयार नहुँदा भारतले सम्झौता अनुसार विद्युत खरिद नगरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की बताउँछन्। भारतलाई 10,000 मेगावाट त 12 महिना बेच्ने होला, त्यसले गर्दाखेरि 12 महिना बेच्नको लागि त्यो अनुसारको गृह कार्य नेपाल सरकारले गर्नुपर्छ। यहाँ रोकिएर बसेका पीपीएहरूलाई तुरुन्तै खोलिदिनुपर्छ। ट्रान्समिसन लाइनहरू यदि भारतले अब किनिदिन्छु, अर्को वर्षदेखि हामीसँग बिजुली बढी हुँदै जान्छ, त्यो किनिदिन्छु भन्दा पनि त्यो अनुसारको ट्रान्समिसन लाइनहरू बनिसकेका छैन र ट्रान्समिसन लाइन बनाउनको लागि सरकारले जोड दिनुपर्छ। खुला बजारमै बिक्री गर्ने गरी 14 आयोजनाको 380.78 मेगावाट विद्युतको पनि प्रस्ताव पठाइएको छ, तर आन्तरिक कारण देखाउँदै भारतले स्वीकृतिमा ढिलाइ गर्दा यो बर्खामा बढी भएको बिजुली खेर जाने सम्भावना रहेको ऊर्जा मन्त्रालयको आकलन छ, जसले गर्दा नेपाललाई ठूलो आर्थिक क्षति हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बान्याको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिममा झण्डै 18 वर्षसम्म रहेर नेपाली क्रिकेटको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति कमाएर ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय खेलबाट सन्यासको घोषणा गरेका छन्। 2 वर्ष बढी नेपाली राष्ट्रिय टिमको नेतृत्व सम्हालेका उनले 1 दशक उपकप्तानीको जिम्मेवारी वहन गरेका थिए। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल ज्ञानेन्द्रले अन्तर्राष्ट्रिय खेलबाट सन्यासको घोषणा गर्दै फरक यात्रा आरम्भ गर्ने भएका छन्। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। मल्लले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सन्यासको घोषणा गरेका हुन्। सन् 2019 मा पारसले नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट राजीनामा दिएपछि सन् 2021 नोभेम्बरसम्म मल्लले नेपाली राष्ट्रिय क्रिकेट टिमको नेतृत्व सम्हालेका थिए। 2 वर्षभन्दा बढी समय राष्ट्रिय टोलीको नेतृत्व सम्हालेका उनलाई खेलाडीको केन्द्रीय सम्झौता तथा पारिश्रमिकको विषयमा आवाज उठेपछि नेपाल क्रिकेट संघ क्यानले अनुशासनको कारबाही गरेको थियो। सन् 2005 देखि नै अन्डर 15 उमेर समूहबाट क्रिकेट यात्रा सुरु गरेका मल्लले 1 वर्षभित्रै नेपाली राष्ट्रिय क्रिकेट टोलीमा डेब्यू गरेका थिए। मल्लले सन् 2005 मा अन्डर 15 टोलीबाट क्रिकेट खेल्न सुरु गरेका थिए। सन् 2005 मा नै अन्डर 17 क्रिकेट टिमबाट खेल्ने अवसर प्राप्त गरे। सन् 2006 मा अन्डर 19 टोलीबाट राष्ट्रिय सिनियर टिममा डेब्यू गरे। सन् 2006 को इन्टरकन्टिनेन्टल कपमा नामिबिया विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेले। नेपाली टिमको कप्तानबाट मल्ललाई हटाइएपछि सन्दीप लामेछानेले टिमको नेतृत्व लिने जिम्मा पाएका थिए। सन्दीपको कप्तानीमा ज्ञानेन्द्रले ओमानमा T20 विश्वकप छनौट र UAE-मा लिग 2 खेलेका थिए। त्यस यता टिममा पढ्न छोडेका मल्लले गत वर्ष साउनमा नेपालले केन्यासँग खेल्ने T20 तथा 1 दिवसीय क्रिकेट खेल्दा टोलीमा पुनरागमन गरेका थिए। इमानदारीका साथ भन्नुपर्दा यति बेला मेरो मनमुटु भारी गरुङ्ग भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबै माझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झण्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। सन् 2006 पछि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा खेल्न सुरु गरेका मल्लले त्यस यताको 1.5 दशक भन्दा बढी समय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने अवसर प्राप्त गरे।
पारसले नेपाली राष्ट्रिय टिमको कप्तानी सम्हाल्दा मल्लले झण्डै 10 वर्षसम्म उपकप्तानीको जिम्मेवारी सम्हालेका थिए। झण्डै 10 वर्ष सिनियर राष्ट्रिय टिममा रहेर क्रिकेट खेलेका मल्लले नेपालका लागि 37 वटा न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पार्टीले गति लिन नसकेको भन्दै माओवादी केन्द्रमा चर्को बहस। पार्टी बनेन भन्नेहरूले गरे प्रचण्डको प्रशंसा। सरकार सफल हुँदा पार्टी असफलको विषयमा चर्चा। हामीले संगठनमा ढङ्ग नपुर्याएको कारणले गर्दाखेरि हामी चाहिँ नि कमजोर भएका हौँ। क्विन्टल सुन प्रकरण अनुसन्धानको जिम्मा सिआइबीलाई। राजस्व अनुसन्धान विभागले नयाँ तथ्य खोल्न सकेन, प्रमाण मेटाएर सिआइबीलाई जिम्मा दिएको आरोप। तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेछ। विदेशबाट युवा फर्काउने राजनीतिक दलका विज्ञापन विपरीत। मधेसमा विदेशी नेको लर्को। झण्डै 2 लाखले श्रम स्वीकृति लिँदा प्रदेश राजधानी भएकै जिल्लामा भयावह। 1 वर्षमा झण्डै 40,000 विदेशी भएकोले गर्दाखेरि उनीहरू बाध्य भएर वैदेशिक रोजगारीतिर। भारत र बांग्लादेशलाई बिजुली बेच्ने नेपालको दिगो विकास लक्ष्य। सम्झौता गर्ने कार्यान्वयनमा सक्रियता नदिने भारतको प्रवृत्ति सधैँ उस्तै। मन्त्रालयका प्रवक्ता भन्छन् नेपालको संरचना नै पूर्ण रूपमा तयार छैन। हामीसँग त्यो नै छैन, धेरै पठाउन सक्ने स्वामित्र छैन। र क्रिकेटर ज्ञानेन्द्र मल्लले गरे अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। खेलमा आफूले परिणाम दिन नसकेको स्वीकार। एउटा नयाँ अध्यायको आरम्भ गर्ने ज्ञानेन्द्रको भनाई। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 100 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्तसम्म पुगेर अनुसन्धान गर्न सरकार सक्षम होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।